रङ्गखबर.com, सबै रङ्ग तपाईसँग। अन्तर्राष्ट्रिय मानवाधिकारका अनुसार हामी हरेक मुलुकका नागरिकसँग स्वतन्त्र भई बाँच्ने अधिकार हुन्छ। कुनै पनि जात, धर्म, रङ, लिङ्ग, पेसाको आधारमा विभेद गर्न पाइँदैन। यो कुरा नेपालको संविधानले पनि सुनिश्चित गरिदिएको छ। जसअनुसार कुनै पनि मूल धर्म, जाति, जनजाति, लिङ्ग वा शारीरिक अवस्थाको शर्तका आधारमा भेदभाव मान्य छैन। तर गत शनिबार 10 गते भएको घटनाले हामीलाई हाम्रो समाजलाई के भइरहेको छ भन्ने प्रश्न उठाउन आवश्यक देखिएको छ। हुन त हाम्रो नेपाली संविधानले नै भेदभाव गर्नुहुन्न भन्ने कानून बनाएको छ। बनाउनेले कानून बनाए, तर जसले मनन गर्नुपर्ने, आफूमा लागू गर्न पर्ने, उनीहरूलाई ध्यान नै छैन। यस्तै भान हुन्छ। दुःखको कुरा हो, अत्याधुनिक समयमा पनि आफै बीच सानो कुरामा उठेको विवादलाई निराकरण गर्न कसैको ज्यान नै लिनु। जाजरकोट रुकुमको यो घटनाले आज प्रत्येक नेपालीलाई यस विषयमा सोच्न बाध्य बनाइरहेको छ। दलित भन्ने भाषाको प्रयोग नै अति निन्दनीय कुरा हो। यो घटनामा जातलाई पर राखेर हेर्दा माया गर्ने जोडी एक हुन चाहन्थे भन्ने बुझ्न सकिन्छ। युवक विवाहका निमित्त युवतीको गाउँमा पुग्छन् आफ्ना साथीहरूसँग। हो, हुन सक्छ परिवार उनीहरूको सम्बन्धको खिलाफ थिए र यस्तो अवस्थामा आफ्ना चेलीलाई अधीनमा राख्न एक थप्पड उठाउँदा पनि गलत हुन्थ्यो। तर यहाँ त दुई युवकले ज्यान नै गुमाएका छन्। अब भेरी नदीको नाम सुन्ने बित्तिकै ज्यान गुमाएका ती युवकहरूको स्मरण आउनेछ। घटना निकै बोझिलो छ र यसमा घटना के कारणले भयो भन्ने विषयमा अन्तिम निष्कर्ष निकाल्न अझै समय कुर्न पर्ला। चरणका सोधपुछ र प्रहरीको खोज अनि त्यसपछि आउने प्रतिवेदन सार्वजनिक हुनु पूर्व नै ठूलो जमात यसलाई जातका कारण उब्जिएको समस्या भनेर बुझिरहेको छ र बुझाइँदैछ। जुन कुराले हरेक जातका नेपालीलाई भावनात्मक हिसाबमा ठेस पुगेको स्पष्ट हुन्छ। यसैबीच कलाकार लक्ष्मी बरदेवा पनि अन्तर्जातीय प्रेमका कारण देखिएको समस्याले अस्तित्व नष्ट हुने विचार आफ्नो सोसियल मिडियामा लेख्छिन्। उनी स्वयंले पनि अन्तर्जातीय प्रेम र त्यसपछि विवाह गरेकी थिइन्। उनले कलाकार जीवन भट्टराईसँग गत वर्ष विवाह गरेकी थिइन्। उनी लेख्छिन्, अब फेरि जात अनि प्रेम काल नहोस्, मृत्यु अप्रिय होस्, तर यस्तो विकराल नहोस्। हामी आफ्नै लागि त आफ्ना छैनौँ, अरूको के कुरा गर्नु। मान्छेलाई मान्छेसम्म गर्न नसक्ने के चिज हो यो? कि अब उहाँहरूको मृत्युले समस्या समाधान भयो? अझ पढे लेखेकाहरूबाट नै यस्तो घृणित कार्यमा समर्थन? के घटना पढेर पनि सहजै निदाउने क्षमता छ त हामीसँग? हत्यासम्मको कदम चाल्न अलिकति पनि नडराएको उनीहरूको मानसिकता के कुराले ग्रसित होला? उनी थप्छिन्, चेतना स्तरमा वृद्धि नभएसम्म, एक अर्काको अस्तित्व स्वीकार नभएसम्म यस्ता घटनाहरू दोहोरिरहन्छन्, तेह्रिरहन्छन् र बारम्बार घटिरहन्छन्। अस्तित्वको लागि नामको पछाडि जोडिएको थरका कारणले नै उसको अस्तित्व नै नष्ट पार्न सक्ने यो चिज जात यति बलवान कसरी भयो त? म ठम्म्याउन सक्दिनँ। तर यही बलवान कहलिएका कुराले मानिसमा बाँकी भएको मानवतालाई कसरी कमजोर बनाउँदैछ म बुझ्न सक्छु। यस घटनाको विषयमा चर्चा गर्नुपर्दा गत शनिबार साँझ प्रेमिकालाई बेहुली बनाएर घर भित्र्याउने सपना साचेर जाजरकोट रुकुम पश्चिममा हिँडेका नवराज विकले आफ्नो ज्यान गुमाए। उनीसँगै उनका साथी टिकाराम विक पनि आइतबार साँझ भेरी नदीमै मृत्यु फेला परे। प्राप्त जानकारीका अनुसार जाजरकोटको भेरी नगरपालिका वडा नम्बर 4 राणा गाउँका 21 वर्षीय विकले रुकुम पश्चिम चौरजाहरी नगरपालिका वडा नम्बर 8 की 17 वर्षीय युवतीसँग प्रेम सम्बन्ध गाँसेका थिए। उनीहरू दुवै मिलोमतोमा भाग्ने क्रममा थिए। यसरी ठकुरी थरकी केटी र बिक थरका केटालाई एक हुन नदिनका लागि एक हिसाबमा उनीहरूलाई मृत्यु दण्ड नै दिएको बुझ्न सकिन्छ, जुन अत्यधिक निन्दनीय विषय हो।
रङ्गखबर.com, सबै रङ्ग तपाईसँग। अन्तर्राष्ट्रिय मानवाधिकारका अनुसार हामी हरेक मुलुकका नागरिकसँग स्वतन्त्र भई बाँच्ने अधिकार हुन्छ। कुनै पनि जात, धर्म, रङ, लिङ्ग, पेसाको आधारमा विभेद गर्न पाइँदैन। यो कुरा नेपालको संविधानले पनि सुनिश्चित गरिदिएको छ। जसअनुसार कुनै पनि मूल धर्म, जाति, जनजाति, लिङ्ग वा शारीरिक अवस्थाको शर्तका आधारमा भेदभाव मान्य छैन। तर गत शनिबार 10 गते भएको घटनाले हामीलाई हाम्रो समाजलाई के भइरहेको छ भन्ने प्रश्न उठाउन आवश्यक देखिएको छ। हुन त हाम्रो नेपाली संविधानले नै भेदभाव गर्नुहुन्न भन्ने कानून बनाएको छ। बनाउनेले कानून बनाए, तर जसले मनन गर्नुपर्ने, आफूमा लागू गर्न पर्ने, उनीहरूलाई ध्यान नै छैन। यस्तै भान हुन्छ। दुःखको कुरा हो, अत्याधुनिक समयमा पनि आफै बीच सानो कुरामा उठेको विवादलाई निराकरण गर्न कसैको ज्यान नै लिनु। जाजरकोट रुकुमको यो घटनाले आज प्रत्येक नेपालीलाई यस विषयमा सोच्न बाध्य बनाइरहेको छ। दलित भन्ने भाषाको प्रयोग नै अति निन्दनीय कुरा हो। यो घटनामा जातलाई पर राखेर हेर्दा माया गर्ने जोडी एक हुन चाहन्थे भन्ने बुझ्न सकिन्छ। युवक विवाहका निमित्त युवतीको गाउँमा पुग्छन् आफ्ना साथीहरूसँग। हो, हुन सक्छ परिवार उनीहरूको सम्बन्धको खिलाफ थिए र यस्तो अवस्थामा आफ्ना चेलीलाई अधीनमा राख्न एक थप्पड उठाउँदा पनि गलत हुन्थ्यो। तर यहाँ त दुई युवकले ज्यान नै गुमाएका छन्। अब भेरी नदीको नाम सुन्ने बित्तिकै ज्यान गुमाएका ती युवकहरूको स्मरण आउनेछ। घटना निकै बोझिलो छ र यसमा घटना के कारणले भयो भन्ने विषयमा अन्तिम निष्कर्ष निकाल्न अझै समय कुर्न पर्ला। चरणका सोधपुछ र प्रहरीको खोज अनि त्यसपछि आउने प्रतिवेदन सार्वजनिक हुनु पूर्व नै ठूलो जमात यसलाई जातका कारण उब्जिएको समस्या भनेर बुझिरहेको छ र बुझाइरहेछ। जुन कुराले हरेक जातका नेपालीलाई भावनात्मक हिसाबमा ठेस पुगेको स्पष्ट हुन्छ। यसैबीच कलाकार लक्ष्मी बरदेवा पनि अन्तर्जातीय प्रेमका कारण देखिएको समस्याले अस्तित्व नष्ट हुने विचार आफ्नो सोसियल मिडियामा लेख्छिन्। उनी स्वयंले पनि अन्तर्जातीय प्रेम र त्यसपछि विवाह गरेकी थिइन्। उनले कलाकार जीवन भट्टराईसँग गत वर्ष विवाह गरेकी थिइन्। उनी लेख्छिन्, अब फेरि जात अनि प्रेम काल नहोस्, मृत्यु अप्रिय होस्, तर यस्तो विकराल नहोस्। हामी आफ्नै लागि त आफ्ना छैनौँ, अरूको के कुरा गर्नु। मान्छेलाई मान्छेसम्म गर्न नसक्ने के चिज हो यो? कि अब उहाँहरूको मृत्युले समस्या समाधान भयो? अझ पढे लेखेकाहरूबाट नै यस्तो घृणित कार्यमा समर्थन? के घटना पढेर पनि सहजै निदाउने क्षमता छ त हामीसँग? हत्यासम्मको कदम चाल्न अलिकति पनि नडराएको उनीहरूको मानसिकता के कुराले ग्रसित होला? उनी थप्छिन्, चेतना स्तरमा वृद्धि नभएसम्म, एक अर्काको अस्तित्व स्वीकार नभएसम्म यस्ता घटनाहरू दोहोरिरहन्छन्, तेह्रिरहन्छन् र बारम्बार घटिरहन्छन्। अस्तित्वको लागि नामको पछाडि जोडिएको थरका कारणले नै उसको अस्तित्व नै नष्ट पार्न सक्ने यो चिज जात यति बलवान कसरी भयो त? म ठम्म्याउन सक्दिनँ। तर यही बलवान कहलिएका कुराले मानिसमा बाँकी भएको मानवतालाई कसरी कमजोर बनाउँदैछ म बुझ्न सक्छु। यस घटनाको विषयमा चर्चा गर्नुपर्दा गत शनिबार साँझ प्रेमिकालाई बेहुली बनाएर घर भित्र्याउने सपना साचेर जाजरकोट रुकुम पश्चिममा हिँडेका नवराज विकले आफ्नो ज्यान गुमाए। उनीसँगै उनका साथी टिकाराम विक पनि आइतबार साँझ भेरी नदीमै मृत्यु फेला परे। प्राप्त जानकारीका अनुसार जाजरकोटको भेरी नगरपालिका वडा नम्बर 4 राणा गाउँका 21 वर्षीय विकले रुकुम पश्चिम चौरजाहरी नगरपालिका वडा नम्बर 8 की 17 वर्षीय युवतीसँग प्रेम सम्बन्ध गाँसेका थिए। उनीहरू दुवै मिलोमतोमा भाग्ने क्रममा थिए। यसरी ठकुरी थरकी केटी र विक थरका केटालाई एक हुन नदिनका लागि एक हिसाबमा उनीहरूलाई मृत्यु दण्ड नै दिएको बुझ्न सकिन्छ, जुन अत्यधिक निन्दनीय विषय हो।